चिसो त राख्नु भएन दिदी ओली रहर पनि लायो एउटा अहिले चाहिँ क्यासेट के म होइन बाबरलाई दिनु बोल्न नि जान्नु पर्ने हुन्छ कि अब छोडेको धेरै भयो यताउता हजुर चिया गानी भन्छ के अरे खाना पाएसी
I'm more and more to Batin Batay. I have a I'm going to go to the house.